नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। लागू औषध नियन्त्रणका लागि सरकारले वार्षिक ठूलो धनराशि खर्च गरिरहेको छ। यसबाहेक विभिन्न गैर सरकारी निकाय पनि नियन्त्रण गर्न लागि परेका छन्। तर पनि नेपालमा लागू औषधको चलखेल भने घटेको छैन। अहिले पनि लागू औषधको माग बढ्दो छ अनि छोटो समयमा धेरै पैसा कमाउने लोभमा यसका कारोबारीहरू चुनौती मोलेरै भए पनि लागू औषधको कारोबार गरिरहेका छन्। जानकारहरूका अनुसार अहिले नेपालमा लागू औषध उत्पादन, प्रयोग र ओसार पसार तीनैवटा हिसाबले समस्यामा छ। प्रयोगका हिसाबले नेपालमा सबैभन्दा बढी समस्या औषधिजन्य लागू औषधको देखिएको छ। के छ त औषधिजन्य लागू औषधको वास्तविकता? हेरौं यो रिपोर्ट। लागू औषधको लतमा झुमिँदै लाखौं युवा। मुख्य समस्या औषधिजन्य लागू औषध। नेपालमा मात्रै 1.5 लाख बढी दुर्व्यसनी। औषधिजन्य लागू औषध जुन प्रयोगका हिसाबमा हेर्दा नेपालका लागि निकै समस्याका रूपमा देखिन थालेको छ। अहिले नेपालका लाखौं युवा यही लागू औषधको कुलतमा फस्दै गइरहेका छन्। अझ भनौं यही लागू औषधले लाखौं युवालाई बर्बादीको बाटोमा पुर्याइरहेको छ। जानकारहरूका अनुसार पनि प्रयोगका हिसाबमा सबैभन्दा बढी समस्या भनेको औषधिजन्य लागू औषधकै हो। यस बाहेक लो लेभलको ब्राउन सुगरको पनि समस्या देखिन थालेको छ। अहिले नेपाललाई सबभन्दा ठूलो समस्या भनेको फार्मास्युटिकल ड्रग्स भन्छौँ हामी, जुन चाहिँ औषधिको रूपमा प्रयोग गरिने तर दुर्व्यसनमा हुने त्यस्तो प्रकारको औषधि सबभन्दा ठूलो दुर्व्यसनको रूपमा छ। र नेपाल र भारत बीचको खुला बोर्डरको कारणले र भारतमा त्यस्तो प्रकारको औषधिहरूमा कानुनत नियन्त्रण नभएको कारणले, औषधिको रूपमा बेच्न पाउने कारणले र नेपालभित्र स्मग्लिङ इन गरिने भएको हुनाले यो सबभन्दा ठूलो दुर्व्यसनको चुनौतीको रूपमा। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार सन् 2011 मा नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या 46,000 थियो। तर सन् 2016 मा आइपुग्दा यो तथ्याङ्क बढेर 98,000 पुग्यो। विभिन्न गैर सरकारी संस्थाहरूले गरेको अध्ययन अनुसार अहिले नेपालमा 1.5 लाख बढी लागू औषध दुर्व्यसनी रहेका छन्। प्रहरीले यो संख्या अझ बढी हुने अनुमान गरेको छ। पछिल्लो 5 वर्षमा मात्रै लागू औषध प्रयोगकर्ताको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको प्रहरीको अनुमान छ। प्रायः हेर्दाखेरि चाहिँ टिनेजर्स जस्तो हामीले भन्ने गर्छौँ हैन, तर यो लागू औषधको कुलत भनेको कुनै एज बार छ हामीलाई जस्तो लाग्दैन। हामीले चाहिँ 60 वर्ष उमेर पुगेकादेखि लिएर एकदमै रेपुटेड आफूलाई साइन्टिस्ट हुँ भन्नेदेखि लिएर ठुल्ठुलो चाहिँ भनौँ न एजुकेसन चाहिँ MBA BBS गरेका डाक्टरहरूले पनि प्रयोग गरिरहेका छन् भने एउटा मेन सडकमा हिँडिरहेको स्ट्रिट चाइल्डले पनि यसलाई प्रयोग गरिरहेको छ। समग्रमा हेर्दाखेरि चाहिँ यो एक किसिमको कुलत हो, यसले जसलाई पनि आक्रान्त बनाउन सक्छ। विज्ञहरूका अनुसार सबैभन्दा धेरै लागू औषध प्रयोगकर्ता भनेका टिन एज अर्थात् स्कुल कलेजमा पढ्ने उमेर समूहका हुन्। बढी जसो शहरी क्षेत्रका युवाहरू लागू औषधको दुर्व्यसनमा फस्दै आएका छन्। जहाँसम्म दुर्व्यसनीहरूको अवस्था के छ भन्ने छ, यो अत्यन्तै चुनौतीपूर्ण समस्या हो। यसमा समयमै सजग भएन भने यसको लामो क्रियाकलापहरू गभर्मेन्टको तर्फबाट पनि भएको छ। त्यसको साथसाथै तपाईँको गैर सरकारी संस्थाहरू पनि यसमा इन्भल्भ छन्। तर एउटा होल जेनेरेसन, तपाईँको जेनेरेसन आफ्टर जेनेरेसनको मान्छेहरू चाहिँ यसबाट प्रोडक्टिभ जेनेरेसन जुन हो यङ एजमै ड्रग्सको कारणले स्पोइल भएर जाने खतरा छ। र मलाई लाग्छ मलाई जहाँसम्म लाग्छ, मसँग एक्ज्याक्ट फिगर छैन, तर मेरो अनुमानमा दुर्व्यसनीको सङ्ख्या घटिरहेको अवस्था छैन। त्यसो त सरकारले लागू औषध नियन्त्रणका लागि ठूलो रकम खर्च गरिरहेको छ। विभिन्न संयन्त्र पनि परिचालन गरिरहेको छ। यता विभिन्न गैर सरकारी संस्था पनि नियन्त्रणकै लागि भन्दै ठूलो धनराशि खर्च गरेर खटिएका छन्। तर पनि समस्या भने घटेको छैन। आखिर
किन बढ्दैछ नेपालमा लागु औषध दुर्व्यसनीको संख्या? सुरक्षा स्थिति आवश्यकता अनुसार मजबुत नहुनु, सुरक्षामा आधुनिक यन्त्र उपकरणको कमी हुनु र जनशक्ति अभाव हुनु जस्ता कारणले नेपालमा लागु औषधको कारोबार बढेको जानकारहरू बताउँछन्। औषधिको रूपमा युज हुने जुन एब्युज हुने ड्रग्सहरू छ जुन किन्न पाइन्छ तर त्यसको अनप्रेस्क्राइब युज गर्यो भने त्यो चाहिँ दुर्व्यसनमा जान्छ। फार्मास्युटिकल ड्रग्स हाम्रो लागि अत्यन्तै ठुलो चुनौती र यसको लागि हाम्रो समाधानको लागि मित्र राष्ट्रसँगै हाम्रो चाहिँ अप्रोच हुनुपर्छ। अहिलेसम्मको उदाहरण हेर्दा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागु औषधका लागि नेपाली भूमि बढीजसो बाटोको रूपमा प्रयोग हुँदै आएको देखिन्छ। तर औषधिजन्य लागु औषध भने नेपालमै प्रयोग हुन्छ। कहाँबाट आउँछ नेपालमा औषधिजन्य लागु औषध? प्रहरीका अनुसार नेपालमा औषधिजन्य लागु औषध उत्पादन हुँदैन। अहिलेसम्म जति पनि औषधिजन्य लागु औषध नेपाल भित्रन्छ त्यो सबै भारतबाट नै हो। भारतसँगको खुला सिमाना र चेक जाँचमा भएको फितलोपनाका कारण पनि समस्या थप बढिरहेको छ। अभियसली नेपालमा लागु औषधको कारोबार बढ्नुको मुख्य कारण एउटा इकोनोमी नै हो, गरिबी हो र यसबाट इजी मनी अर्निङ हुन्छ। बेरोजगार भएपछि खाली दिमाग हुन्छ, शैतानको घर बन्छ हैन। त्यसकारण यसले मानिसलाई प्रोभोक गर्छ एक किसिमको औषधि लागु औषध प्रयोग गर्न, यो किसिमको लागु औषधको कारोबार बिक्री वितरण गर्नको लागि। कसरी नियन्त्रण गर्न सकिन्छ? सीमा क्षेत्रमा सुरक्षा चेक जाँच कडा पार्ने, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्ने, लागु औषध बिक्री वितरण तथा खरिद गरेको अभिलेख राख्ने, लागु औषध बिक्री वितरण गर्ने व्यक्तिलाई कडा कारबाही गर्ने, लागु औषध नियन्त्रणमा जनचेतना अभिवृद्धि गर्ने, अभिभावकले छोराछोरीलाई निगरानी गर्ने र सचेत गराउने। त्यसो त नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या मात्रै होइन, कारोबारीको संख्या पनि बढेको छ। प्रहरीले गएको 1 वर्षमा मात्रै 7000 भन्दा बढी लागु औषध कारोबारमा संलग्न व्यक्तिलाई पक्राउ गर्यो। यसलाई हेर्दा नेपालमा प्रयोगकर्तासँगै कारोबारीको संख्या समेत बढ्दै गएको देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, औषधिजन्य लागु औषध प्रयोगका हिसाबले नेपालमा सबैभन्दा ठूलो समस्या छ। दुर्व्यसनी मध्ये 70% भन्दा बढीले यही लागु औषध प्रयोग गर्छन्। कतिपय औषधि पसलमा समेत औषधिजन्य लागु पदार्थ सजिलै पाइने भएकाले पनि यसको दुर्व्यसनीको संख्या बढ्दो छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ, नत्र हजारौं नेपाली युवाहरूको भविष्य यसले बर्बाद बनाउने पक्का छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा उत्पादनको हिसाबले देखिएको समस्या, लागु औषध सम्बन्धी थप प्रसंग उजागर गर्नेछौं। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा प्रयोग जत्तिकै लागु औषध उत्पादनका हिसाबले पनि समस्या देखिएको छ। जानकारहरूका अनुसार नेपालमा मुख्य गरी 2 प्रकारका लागु औषधको उत्पादन हुन्छ, एक गाँजा र अर्को अफिम। नेपालका 12, पर्सा र मकवानपुर लगायतका जिल्लाहरूमा अफिम उत्पादन हुने कुरा बताइदै आएको छ। यसबाहेक भोजपुर, सङ्खुवासभा लगायतका 6वटा भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा नै गाँजाको खेती हुँदै आएको छ। के छ त गाँजा खेतीको वास्तविकता अनि के हो नेपालमा उत्पादन हुने लागु औषधको यथार्थ? हेरौं यो रिपोर्ट। नेपालमा गाँजा र अफिमको डरलाग्दो धन्दा। भारतीय तस्करको पैसा, नेपाली कृषकको खेती। आधा दर्जन बढी जिल्लामा व्यावसायिक खेती। ललितपुरको बालकुमारी स्थित गुजे पोखरीको दृश्य हो यो। सयौं रोपनी क्षेत्रफलमा फैलिएको यो खाली सार्वजनिक जग्गामा ढकमक्क गाँजाको बगान देखिन्छ। व्यावसायिक खेती नभए पनि वर्षौंदेखि यो स्थानमा यसै गरी गाँजाको उत्पादन हुँदै आएको थियो। अनि लुकी चोरी नै सही यो स्थानबाट दुर्व्यसनीहरूले गाँजा लैजाने र सेवन गर्ने गर्थे।
निरन्तर रूपमा यो स्थानमा आएका युवाहरू गाँजा सेवन गर्ने, झगडा गर्ने जस्ता अमर्यादित मात्रै होइन, विभिन्न आपराधिक कार्य गर्न थालेपछि केही समय अघि प्रहरीले अभियान नै सुरु गरेर यहाँको गाँजा नष्ट गरेको थियो। तर अहिले पनि समस्या घटेको छैन। यो त राजधानीमै देखिएको एउटा उदाहरण मात्रै हो। राजधानी नजिकै रहेको फर्पिङ आसपासको क्षेत्रमा पनि केही समय अघि प्रहरीले ठूलो परिमाणमा गाँजा नष्ट गरेको थियो। अहिले पनि मकवानपुर, भोजपुर, सङ्खुवासभा लगायतका क्षेत्रमा गाँजा खेती नष्ट गर्ने काम भइरहेको छ। कतिपय स्थानमा त गाँजा खेती नष्ट गर्दा प्रहरी र तस्कर बीच गोली हानाहानसम्मको स्थिति देखिएको छ। जहाँसम्म तपाईँले हामी कहाँको ड्रग्सको प्रडक्सनको बारे सोध्नुभयो भने हामी कहाँ गाँजा र चरेस हाम्रो टेरेनले गर्दाखेरि यो उत्पादन हुने चिज हो र यसको केही उत्पादन र केही यसको इन्टरनेसनल ट्रान्सपोर्टहरू भएको टाइम एन्ड अगेन सिजरहरूले बताउँछ, देखिन्छ। जानकारहरूका अनुसार नेपालमा दुई प्रकारका लागु औषधको उत्पादन हुन्छ, एक गाँजा, अर्को अफिम। नेपालमा बारा, पर्सा र मकवानपुरमा अफिम उत्पादन हुने कुरा बताइँदै आएको छ। यसबाहेक भोजपुर, सङ्खुवासभा लगायत 6वटा भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा नै गाँजाको खेती हुँदै आएको छ। विज्ञहरूका अनुसार दुई ठूला राष्ट्र चीन र भारतको माग पूरा गर्न पनि नेपालमा गाँजा र अफिम उत्पादन हुन्छ। बिघा चाहिँ जग्गामा गाँजा खेती लागिरहेको छ, त्यहाँनिर चाहिँ प्रशासन र यस सम्बन्धी हेर्ने इकाइहरूको चाहिँ नजरअन्दाज पुगिराख्न सकेको छैन। किनभने सीमित स्रोत साधनले गर्दाखेरि अहिले पनि तपाईँहरूले भन्नुहुन्छ नि दूरदराजमा हामीले चाहिँ 50औं बिघा खेतीमा चाहिँ गाँजा खेती पाइराखेका छौँ। त्यो गाँजा खेती फाड्नका लागि ठुलो समस्या रहेको छ र यसलाई चाहिँ अब लगेर कसरी काटेर सिद्ध्याउने, डोजर लगाएर कसरी लाने डोजर त्यो दूरदराजमा, त्यस कारण यो एक किसिमको समस्या रहेको छ। गाँजा भन्दा पनि अझ अफिममा फाइदा हुने गरेकाले कृषकहरूले लुकीछिपी रूपमा अफिमको खेती गर्ने गरेका छन्। प्रहरीका अनुसार नेपाली कृषकहरूलाई भारतीय तस्करहरू आएर गाँजा र अफिम खेती गर्नका लागि बिउ, मलदेखि पैसासम्म पहिले नै दिने गरेका छन्। बेरोजगारीहरू त्यत्तिकै छ र यसलाई चाहिँ थोरै समय दिएर पनि धेरै अर्निङ हुने हुनाले सजिलै म्यान पावरहरू उनीहरूले जुटाउन सक्छन्। खेतमा खन्नु गयो भने तपाईँले 500 रुपियाँ पाउनुहुन्छ, त्यो गाँजा रोप्ने ठाउँमा जानुभयो भने तपाईँलाई 1500 रुपियाँ दिन्छ। त्यस कारण मान्छेलाई सजिलै इजी मनीले आकर्षित गर्छ। ओभियसली उसले श्रम जहाँ धेरै पाउँछ त्यो किसिमको उसमा चाहिँ जाने मान्छेको टेन्डेन्सी नै हो। यसरी नै अहिलेको जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल पनि अफगानिस्तान झैँ लागु औषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। हुन त नेपालमा विश्वका अन्य मुलुकमा जस्तो पूर्ण नाफामुखी र सङ्गठनात्मक रूपमा लागु औषध वितरण गर्ने सञ्जाल भने देखिएको छैन। तर थुप्रै युवा प्रभावित भइरहेको अवस्थामा यसको कारोबार भने दिन प्रतिदिन बढिरहेको छ। प्रहरीका अनुसार लागु औषधको उत्पादन विशेष गरी एकदमै दुर्गम स्थानका किसानहरूले गर्ने गरेका छन्। उनीहरूलाई लागु औषध तस्करले खर्च दिन्छन्। सोही अनुरूप गरिब किसानहरूले रोजीरोटीकै लागि पनि यस्तो खेती गर्ने गरेका छन्। त्यसैले यसको नियन्त्रणका लागि सरकारले कृषकलाई विकल्पका साथ योजना ल्याउनु पर्ने प्रहरीको तर्क छ। स्रोत र साधनको अपर्याप्त हामीसँग होला हैन, तर हामी चाहिँ कस्तो हो भनेदेखि हाम्रो जुन लागु औषध नियन्त्रण ब्युरो जुन छ यो चाहिँ कस्टमर सर्भिस डेलिभरी हामी गरिराखेका छैनौँ। हामी त सप्लाई कटअप गरिराखेका छौँ। त्यस कारण यो सबैलाई पहुँच हुने ठाउँमा हुनुपर्छ भन्ने पनि त्यति आवश्यक छैन। तर मेन कुरा हामीहरूलाई इन्फर्मेसन हो। इन्फर्मेसन दिनको लागि हामीले हाम्रो चाहिँ वेबसाइटहरू पनि छँदैछ र इन्फर्मेसन हामीहरूले पाइराखेको नै छौँ होइन। त्यसकारण यो चाहिँ अन्य नागरिकलाई जस्तो डे टु डे पुलिसिङ हामीसँग चाहिँ नागरिकहरू ठोकिराख्नुपर्ने आवश्यकता हामीसँग पर्दैन। उहाँहरूले इन्फर्मेसन मात्रै दिने हो। त्यसकारण यो लोकेसन भन्दा पनि हामीहरूलाई चाहिने चाहिँ इन्फर्मेसन हो। त्यसकारण हामीहरूलाई चाहिँ सबै तह तबकाका नागरिकहरू जो यससँग कार्य गर्नुहुन्छ उहाँहरूले इन्फर्मेसन दिनुभयो भने सबभन्दा ठुलो नै हामीहरूले त्यही हुनेछ।
त्यसो त छिमेकी मुलुक भारतको उत्तर प्रदेश, मध्य प्रदेश र राजस्थानमा पनि अफिम खेती गरिन्छ। सार्क राष्ट्रहरू भारत, पाकिस्तान र अफगानिस्तान विश्वमै लागु औषध उत्पादन र कारोबार हुने स्थानका रूपमा परिचित छन्। कमजोर कानुन र गरिबीको अवस्थाले नेपालमा यसको प्रभाव बढेको विज्ञहरू बताउँछन्। त्यसैले यसलाई बेलैमा रोक्नु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। लागु औषधको कारोबारीहरू गाँजा भन्दा अफिममा फाइदा हुन थालेपछि यसको खेती गर्ने गरेको बुझिएको छ। केही कृषकहरू आम्दानी बढी देखेर लुकीछिपी भए पनि अफिमको खेती गरिरहेका छन्। यसरी नै अहिलेको जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल पनि अफगानिस्तान झैं लागु औषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। यो विषयमा सरकारवालाको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।